यो फेरि पनि आज मलाई तपाईँको माझमा परमेश्वरको जीवित वचन लिएर आउनुको निम्ति अगुवाई आज परमेश्वरबाट आज हाम्रो गुरुबाबाट बोल्नुभयो अनि यो अवसर मैले पाउँदाखेरि विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँको महिमा भएको होस्। अनि विशेष गरी यहाँ जुममा हुनुभएका जोडिनुभएका आउनुभएका आज जसरी मुरली मिर्गाले हरिणले पानी तिर्सना गरेर पानीको किनारबाट पानी पिइरहेको छ उहाँका आत्मा प्राणद्वारा, अनि भवसङ्ग्रह पुस्तक 42:1-2 तपाईँ हामीले त्यो वचन पाउँछौँ, जसरी हरिणले पानीको खोलाको किनारमा उभिएर पानी पिइरहेको छ, होइन पानी पिइरहेको छ, उहाँको हरिणको प्राणले चाहिँ पानी पिउने भनेर ऊ तिर्खाएको थियो, ऊ भोकाएको थियो, होइन तिर्खाएको थियो, भोकाएको थियो, अनि उहाँले भोक लागेको बेलामा घाँस खानु पायो अनि तिर्खाएको बेलामा चाहिँ पानी पिउनु पायो खोलाको किनारमा उभिएर, है थुतुनाले स्वरूप स्वरूप पानी पिइरहेको छ, होइन। त्यसै गरेर आज जुमबाट टाढा नजिकमा आफ्नो ठाउँमा आफ्नो एरियामा अथवा आफ्नो जग्गामा तपाईँहरू व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, र पनि परमेश्वरको वचन खानुको लागि, परमेश्वर वचनलाई लिनुको निम्ति, परमेश्वरको आराधना गर्नुको लागि, परमेश्वरको प्रशंसा गर्नुको लागि, परमेश्वरलाई आराधना चढाउनको लागि, परमेश्वरलाई महिमा चढाउनको लागि, उहाँको भक्ति गर्नुको लागि तपाईँहरू 10 काम बिजी भए तापनि, व्यस्त भए तापनि 10 काम छोडेर तपाईँ जुममा जोडिनु भएको छ। हालेलुया! जति पनि जोडिनु भएका अभिभावक, जति पनि गुरुबा हुनुहुन्छ अनि अभिभावक हुनुहुन्छ अनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, म सामेल राईबाट ख्रिस्ट अभिवादन, जय मसीह सालुम भन्नु गइरहेको छु। जय मसीह हजुर, हालेलुया, हालेलुया, जय मसीह भन्नु सबैजनाले, किनभने हामी प्रभुको सेवा गर्नुको लागि, प्रभुको सेवा गर्नुको लागि हामी जहिले पनि तिर्खाइरहनु पर्ने हुन्छ, हामी भोकाइरहनु पर्ने हुन्छ। तपाईँ हामी भजन शरीरमा लिन्छौँ, एउटा शारीरिक भोजन लिन्छौँ, पानी लिउँछौँ, जुस लिन्छौँ, विभिन्न प्रकारका खानेकुराहरू हामी खान्छौँ, शरीरको लागि हामी अगाउँछौँ, शरीरको लागि हामी तृप्त हुन्छौँ, शरीरको लागि हामी तिर्खाएको कुरालाई हामीले तिर्खा मेटाउनको लागि हामी पानी पिउँछौँ, जुस पिउँछौँ, विभिन्न कुराहरू पिउँछौँ, होइन खाना खान्छौँ। त्यसरी नै आज आत्मालाई पनि तिर्खाएको र भोकाएको बेलामा खाने पिउने चाहिँ परमेश्वरको वचन हो। हालेलुया, प्रेज द लर्ड, परमेश्वरको वचन हो। यो चाहिँ शारीरिकको लागि होइन प्रिय, यो त आत्माको लागि, परमेश्वर वचन चाहिँ आत्माको लागि हो। हालेलुया, किनभने परमेश्वर स्वयं आत्मामा हुनुहुन्छ अनि हामी चाहिँ आत्मिक जनहरू। हालेलुया, परमेश्वर जो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ उहाँ चाहिँ आत्मामा हुनुहुन्छ अनि हामीलाई परमेश्वरले आत्माद्वारा उत्पत्ति पुस्तक 22:7 अनुसार हामीलाई माटोको भूमिबाट उहाँको प्रतिरूप बनाउनु भयो, उहाँको स्वरूप बनाउनु भयो, मानिसको स्वरूप बनाउनु भयो, मानिसको प्रतिरूप बनाउनु भयो, उहाँले माटोबाट मूर्ति बनाएर उहाँले जीवनको सास फुकिदिनु भयो। आमेन, हालेलुया, उहाँले जीवनको सास फुकिदिनु, उहाँले हाम्रो जीवन, हाम्रो नाकबाट चाहिँ उहाँले जीवनको सास फुकिदिनु भयो। आज शरीरमा होइन प्रिय, आत्माद्वारा परमेश्वरले चाहिँ जीवनको सास पुगिदिनु भयो। त्यसैले परमेश्वर आत्मामा हुनुहुन्छ अनि हामी चाहिँ आत्मिक जनहरू हो र आत्मिक जनहरूले चाहिँ हामीले जहिले पनि परमेश्वरको वचन चाहिँ आज खोराक आफ्नो भोजन भनेर हामीले कहिले पनि त्यसलाई हामीले के अरे अनौठो मान्नु हुँदैन, त्यसलाई हामीले छोड्नु हुँदैन, लिनुपर्छ। हालेलुया, परमेश्वरको वचन लिने, हामीले पिउने, खाने हुनुपर्दछ, किनभने हामी चाहिँ परमेश्वरबाट, परमेश्वरको वचनद्वारा नै हामी बनेको हौ, हामी सृष्टि भएको हौ। त्यसै कारणले गर्दा परमेश्वर आत्मामा हुनुहुन्छ अनि हामी चाहिँ आत्माद्वारा तिर्खाउनु पर्दछ। हालेलुया, प्रेज द लर्ड, परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। अस्तिको पालि मैले तपाईँले वचन साथसाथै प्रार्थना गरेको थिएँ, त्यतिखेर म अलिकति नर्भसमा थिएँ, फर्स्ट टाइम तपाईँसँग मैले सेवाकाई गर्नु पाउँदाखेरि म अलिकति नर्भसमा थिएँ अनि अलिकति यो छोटो निर्णय भयो, हाम्रो गुरुबासँग छोटो निर्णय भयो, 2 मात्रै हामीले यो कुराहरू मैले पाएँ गुरुबाबाट,
अनि हामी त्यति राम्रो हामी कनेक्सन थिएनौँ भएनौँ पास गुरुबासँग कनेक्सन भएनौँ अनि हामी कनेक्ट भएनौँ हामी कनेक्ट कन्ट्याक्ट भएनौँ अनि हामी कति कुरा हामीले सोच खोज पनि पाएनौँ हामीले उहाँले हामीले सोध्नु पनि भएन कति कुरा मैले उहाँलाई भन्नु पाएन मैले अनि प्रभुको वचन अवसर पाउँदाखेरि म अति नै म खुसी रहन्छु है खुसी हुन्छु अनि म चाहिँ गर्व लाग्छ परमेश्वरको वचन प्रचार गर्नु लागि किनभने जुन कुरा पाएको छु आशिष पाएको छु ज्ञान पाएको छु मैले चाहिँ सारा मानिसहरूलाई पाएका आशिष बाँड्नु चाहिँ मलाई उत्सुकता लाग्छ मलाई रहर लाग्छ है यो चाहिँ कहाँबाट आउँछ भने परमेश्वरको वचनद्वारा आउँछ हालेलुया परमेश्वरलाई विशेष धन्यवाद भएको होस् र त्यतिखेर म नर्भसमा थिएँ र मेरो घरमा पनि मेरो डिभोसन हुन्छ बेलुका बेलुका डिभोसन हुन्छ अनि डिभोसनमा मेरो वचन थियो अनि वचन थियो अनि वचन हुनु भएको हुनाले गर्दाखेरि म अलिकति आततिर त्यतिखेर आफ्नो यहाँ घरमा पनि वचन बोल्नुपर्ने अनि घरमा पनि यताउति गर्नुपर्ने अनि आततिर म त्यतिखेर तपाईँलाई वचन अनि एउटा प्रार्थनाको एउटा सेवाकाय गरेँ हिलिङको सेवाकाय गरेँ र पनि कतिजना चाहिँ मलाई लाग्छ धेरैजना छुटकारा भयो है मैले गर्ने होइन परमेश्वरले गर्ने हो हामी हालेलुया हामीले गर्ने होइन हामी त माध्यम मात्रै हो हामी त पुकार मात्रै हो हामी त प्रार्थना मात्रै हो हामी अन्तर्विन्ती मात्र हामीले टक्राउने हो परमेश्वरमा तर गर्ने चाहिँ परमेश्वरले गर्नुहुन्छ त्यो दिन सबैजनाले छुटकारा पाउनु भयो भनेर मलाई आशा छ हालेलुया परमेश्वरलाई विशेष धन्यवाद महिमा भएको जे होस् राम्रो भयो त्यतिखेरको सेवकाई र आज तपाईँको मासमा मैले सेवकाईको बारेमा मैले केही कुरो पद लिएर आएको छु हालेलुया र आज मलाई फेरि पनि गुरुबाले समयहरू जुटाउनु भएको छ वचनको टपिक छ सेवकाई बनिनु र दुःख पनि सहनु पर्ने हुन्छ हालेलुया सबैजनाले तपाईँहरू आफ्नो ठाउँमा तपाईँले झ्याल खोल्नुभयो भने तपाईँको झ्यालभित्रबाट तपाईँले हावाको आवाज सुन्नुहुन्छ मैले भन्नु खोज्दै गरेको छु तपाईँको त्यो म्युटहरू चाहिँ खोल्नुहोस् त्यो तपाईँको त्यो भिडियो चाहिँ खोल्नुहोस् है अनि जब घरको इक्जाम्पल म तपाईँले भन्नु राखेको छु घरको इक्जाम्पल म दिन चाहन्छु कि घरको झ्याल खोले भने चाहिँ बाहिरबाट हावा आउँछ होइन हावा आएपछि चाहिँ घरको परिवारभित्र मान्छे भित्रमा भएको मान्छेहरूले चाहिँ तपाईँ हामीले चाहिँ अक्सिजन पाउँछौँ यदि त्यो घरमा हावा पस्दैन भने हामी अक्सिजन पाउँदैनौँ हामी मृत्यु हुन्छौँ हामी मर्छौँ निसासिएर होइन तर झ्याल खोल्नु भयो भने तपाईँले हावा आएको थाहा पाउनुहुन्छ हावा हुरुर आउँछ भित्र अनि हामीले अक्सिजन पाउँछौँ हामी मर्दैनौँ हामी गुम्सेर मर्दैनौँ किन हावा अक्सिजन बाहिरबाट आउँछ त्यसै गरेर आज जुममा तपाईँले आउनुभएको छ तपाईँले प्लिज भिडियो खोल्नुहोस् तपाईँको मुहारलाई मैले हेर्नु पाऊँ तपाईँ काममा हुनुहुन्छ भने पनि जबमा हुनुहुन्छ भने पनि तपाईँ व्यस्त हुनुहुन्छ अथवा घरमा तपाईँहरू केही काम गरिदिनुहुन्छ अथवा खेतबारीमा केही काम गरिदिनुहुन्छ अथवा कहीँ केही काम गरिदिनुहुन्छ भने पनि त्यसमा एक्सक्युज छ तपाईँलाई अनि एक्सक्युज छ तपाईँलाई तर यदि त्यस्तो काम छैन भनेदेखि भने तपाईँ प्लिज भिडियो खोल्नुहोस् जब तपाईँ भिडियो खोल्नुहुन्छ म मेरो अनुहारलाई हेर्नुहुन्छ मेरो मुहारलाई हेर्नुहुन्छ अनि मैले तपाईँले मुहारले तिम्रो तपाईँहरूको मुहारलाई हेर्नु पाउँछु र तपाईँहरूको मुहारलाई हेर्दा हेर्दा मैले वचन पनि प्रचार गरेर मलाई इन्ट्रेस्ट लाग्छ हालेलुया प्रेज द लर्ड जब तपाईँले मैले अघि एक्जाम्पल भने अनुसार घरको तपाईँ झ्याल खोल्नुभयो भने चाहिँ हावा आउँछ अक्सिजन पाउँछौँ हामी मर्दैनौँ त्यसै गरेर आज तपाईँले जो भिडियो खोल्नु भने चाहिँ आज मैले बोल्दै गरेको वचनहरू तपाईँले लिनु सक्नुहुन्छ आमिन हालेलुया म कस्तो छु भन्ने कुराहरू वक्ता कस्तो हुनुहुन्छ भन्ने कुराहरू आज भिडियोबाट देख्नु पाउनु सक्नुहुन्छ आवाज मात्रै सुनेर हुँदा हुँदैन तर आज हाम्रो फेस पनि हेर्नुपर्ने हुन्छ हालेलुया शरीर पनि हेर्नु पर्नेछ किनभने जब आज जुममा त सजिलो छ नि है जुममा त सजिलो छ ठक्कसँगले भिडियो ओपन गऱ्यो अनि मन लाग्दाखेरि ओपन गऱ्यो ल ठिकै छ ल म उभिरासमा बसिरहेको छु एउटा त्यो एक्सनमा आइरहेको हुन्छ जब फेरि भिडियो अफ गरेपछि के गर्छ गर्छ के थाहा होइन थाहै छैन बा उता जान्छ बा सुनिरहेको छ बा हेरिरहेको छ थाहै छैन है थाहै छ थाहै हुँदैन बा उता खेल्दा त बा घुम्न गइरहेको छ त्यो जुम मात्रै लडिरहेको हुन्छ मान्छे हुँदैन प्लिज तर तपाईँहरूले भिडियो खोल्नुभयो भने चाहिँ है मान्छे रहेछ भन्ने हुन्छ हालेलुया अनि प्रचार गर्नेलाई पनि इन्ट्रेस्ट लागेर आउँछ चाख लागेर आउँछ प्रचार गर्नु किनभने मान्छे छ भन्ने हुन्छ तर भिडियो अफ गर्नुभयो भने मान्छे छैन भनेर मलाई चाहिँ मैले बोल्दै गएको वचनहरू पनि ला सुनेकै सुनेन भन्ने हुन्छ है शङ्का हुन्छ हालेलुया परमेश्वरलाई विशेष धन्यवाद भएको होस् र आज तपाईँको मासमा सेवक बनिनु र दुःख है दुःख पनि सहनु पर्ने हुन्छ हालेलुया सेवक बनिनु पर्ने हुन्छ सेवक बनिँदा बनिँदा पनि दुःख पनि सहनु पर्ने हुन्छ आज हामी क्रिस्चियनहरूलाई आज संसारमा बरु मानिसहरूलाई त्यति दुःख हुँदैन होला
संसारका मानिसहरूलाई त्यति गाह्रो हुँदैन होला, संसारका मानिसहरूलाई अन्य जातिहरू त्यति उनीहरू दुःख कष्टहरू खट्नु पर्दैन होला। आत्मामा उनीहरू शरीरमा दुःख खट्छ, उनीहरू शरीरमा दुःख खट्छ, तर आत्मामा दुःख खट्दैन, किन उनीहरूको आत्मै हुँदैन। ख्रिस्ट यीशुलाई विश्वास नगरे जसमा आत्मा बाँचेको हुँदैन प्रिय। तर हामी चाहिँ ख्रिस्ट यीशुलाई विश्वास गरेको हुनाले गर्दाखेरि, मैले अघि भने परमेश्वर आत्मामा हुनुहुन्छ अनि ख्रिस्ट यीशुलाई विश्वास गर्नेहरू चाहिँ आत्मामा हुन्छ अनि आत्मामा हुनेहरू चाहिँ दुःख कष्ट खट्नुपर्छ। हालेलुया। प्रभुको सेवका गर्नुको निम्ति सेवक पनि बनिनुपर्छ, सेवक सेविका बनिनुपर्छ अनि दुःख पनि सहनुपर्छ। हामीमा आउँछ दुःख आउँछ, पीडा आउँछ, खेद आउँछ, निन्दा आउँछ, थुकाइ आउँछ, है विभिन्न प्रकारको कष्टहरू हामीले सहनुपर्छ, सहनुपर्छ प्रिय। जति हामी दुःख कष्ट हामी खट्छौँ नि, हामी भोग्छौँ नि, उति परमेश्वर तपाईँ हामीलाई उछाल्नुहुन्छ। प्रभुको वचन हुन्छ, म तिमीलाई आज पुच्छार होइन, म तिमीलाई कमजोर म कमजोरमा राख्दिनँ म तिमीहरूलाई, है म नाश हुन दिँदिन तिमीहरूलाई, म कमजोरमा राख्न सक्दिनँ म तिमीहरूलाई, म तिमीलाई म शिर उतुलाउँछु। हालेलुया। म तिमीलाई दरा बनाउँछु, म तिमीलाई बलिया बनाउँछु, बलिया बनाउँछु म भनेर आज परमेश्वरको वचनले तपाईँहरूले परमेश्वरको वचनद्वारा हामीलाई भनिरहनुभएको छ। हालेलुया। प्रेज द लर्ड। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। आज परमेश्वर के हामीले के तुलाउनुहुन्छ? परमेश्वरले हामीलाई वचन दिनुहुन्न, हामीलाई चाहिँ प्रकाशित बनाउन सक्नुहुन्छ। जसरी डाँडामा बसालेको घर कहिले पनि आज है सहर लुक्न सक्दैन, हामी चाहिँ हामीलाई परमेश्वरको वचनले बनाउँछ। परमेश्वर स्वयंको हुनुहुन्छ, ख्रीष्ट यीशुको जो स्वयंको हुनुहुन्छ, ज्योतिमा हुनुहुन्छ अनि हामीलाई ज्योतिको सन्तान बनाउनु भएको छ। अनि डाँडामा बसाले घर सहर लुक्न सक्दैन, त्यहाँ प्रकाश आउँछ, त्यहाँ उज्यालो आउँछ। आज येशु ख्रिस्ट उज्यालोको ज्योतिको घर हुनुहुन्छ अनि तपाईँ हामीलाई ज्योतिमा राख्नुभएको छ, हामी चाहिँ ज्योतिको सन्तान हो। त्यसै कारणले गर्दाखेरि आज तपाईँ हामीलाई यस गरी सेवक बनिएपछि हामी दुःख पनि सहनुपर्छ प्रिय। हो जति दुःख सहन्छौँ, पीडा सहन्छौँ, भनाइ सहन्छौँ, गाली श्राप आउँछ हाम्रो जीवनमा, कुटाइ ठुकाइ गिल्ला हेला होचो उत्ताइ चौडाइ सबै कुरा आउँछ प्रिय। हो तर विश्वासमा डर रहनुपर्छ, हाम्रो विश्वास डर हुनुपर्छ, हामी विश्वास कहिले पनि डलफल हुनुहुँदैन। संसारको कुराहरू हामीलाई आउँछ, खेदो निन्दा संसारिक कुरा, यो परमेश्वरबाट आएको होइन, यो त शैतानबाट आएको, हामीलाई दुःख दिने, पीडा दिने, हामीलाई दुःख दिने, हामीलाई हच्याउने, हामीलाई उताउ चढाउ गर्ने हुने रोग कष्टहरू सबै कुराहरू कहाँबाट आउँछ? शैतानबाट आउँछ, परमेश्वरबाट आउँदैन। तर परमेश्वरले चाहिँ हामीले के भन्नुभएको छ, म तिमीलाई जीवन दिन आएँ तर तिमीलाई म नष्ट पार्नु आएको होइन भनेर प्रभु वचनले भन्छ। योना पुस्तक 3:16-17 पढ्नुहोस्। आज परमेश्वरले तपाईँ हामीलाई यत्रो प्रेम गर्नुभयो कि आज हामीलाई आफ्नो पुत्र दिएर प्रेम गर्नुभयो, उहाँले हामीलाई अगापे प्रेम गर्नुभयो, उहाँले हामीलाई अनन्तको कुराहरू प्रेम गर्नुभयो। हालेलुया। एउटा पुत्र दिएर प्रिय हो, आज उहाँले दिनुभएको पुत्र येशु ख्रिस्टद्वारा आज हामी बाँचेको जातिहरू हौँ, हामी बाँचेको जनहरू। हालेलुया। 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 आज सेवक बनिनु र दुःख पनि सहनुपर्छ प्रिय। गलातीको पुस्तक 5:13 एकजनाले पढिदिनुहोस्। गलातीको पुस्तक 5:13 हालेलुया एकजनाले पढिदिनुहोस्। ओरी खाराबा सान्दा राबा ओरी आमा दोरोमा सान्दा खाराबा से तेरे रे रे। प्रभु धन्यवाद तपाईँलाई, एकजनाले पढिदिनुहोस्। हजुर, गलाती पुस्तक 5:13 लेखिएको छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएको हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। हालेलुया। आमेन। हालेलुया। के भन्नु भएको छ? ओ माय गॉड, प्रभुले के भन्दै हुनुहुन्छ तपाईँ हामीलाई थाहा छ? हालेलुया। हालेलुया। प्रेज द लॉर्ड। प्रेज द लॉर्ड। हालेलुया। यहाँ के भन्नु भएको छ म फेरि रि गरेर पढ्न चाहन्छु। भाइ हो तिमीहरू त स्वतन्त्रको निम्ति बोलाएका हौ, केवल त्यस स्वतन्त्रलाई पापमय स्वभावको निम्ति प्रयोग नगर। हालेलुया। आज पावलद्वारा आज गलातीको मण्डलीलाई यो आदेश दिएको कुराहरूले पाउँदछ प्रिय। हो अब अहिलेको चाहिँ समयमा अहिलेको जेनेरेसनको विश्वासी चाहिँ आज तपाईँ हामी चाहिँ पावल हौ। हालेलुया। हालेलुया। गलातीको पुस्तकमा गलातीको मण्डलीहरूलाई पावलद्वारा चाहिँ आज त्यो आदेशहरू दिएको, त्यो कुरा आज प्रचार गर्दै रहेको, त्यो शिक्षा दिइरहेको हामीले पाउँदछ प्रिय। हो यहाँ के भन्नुभएको छ भने, भाइ हो तिमीहरू त स्वतन्त्रको निम्ति बोलाएको हौ, स्वतन्त्र। आज ख्रिस्ट यीशुमा विश्वास गरेको जनहरूलाई कुनै मा पनि आज डलफल यो केही छैन,
प्रिय किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ क्राइस्ट यीशु हाम्रो साथमा हुनुहुन्छ केवल त्यही स्वतन्त्रलाई आत्मा सभाको निम्ति प्रयोग नगर हामीले स्वतन्त्र पाएका छौँ हामीले फ्रिडमको कुरा पाएका छौँ आज संसारमा हो भने हामी बन्धनमा परेका थियौँ संसारको हरेक पापहरूमा हामी परेका थियौँ संसारको मृत्युमा हामी परिरहेका थियौँ आज शरीरमा मृत्यु त देखिएन तर आत्मामा मृत्युमा परिरहेका थियौँ संसारमा प्रिय हो तर बेलामा येशु ख्रीष्ट आजभन्दा 2022-23 वर्ष अगाडि येशु ख्रीष्ट आउनु भएर आज हामीलाई जीवन दिनुभएको छ बचाउनु भएको छ प्रिय हो हालेलुया त्यही कारणले आज हामी चाहिँ स्वतन्त्रमा पाएका छौँ तर यो स्वतन्त्रको कुरालाई पाए स्वभावलाई त्याग हालेलुया आज हामी प्रभुको वचनले भन्छ सबैजना पापी छन् कोही पनि प्रभुको महिमामा आज जानु निम्ति चुकेका छन् आज प्रभुको वचनले भन्छ प्रिय हो तर आज हामी पाप स्वभावबाट आज आज पापको दासबाट हामी निस्केको प्रभुले हामीलाई अनुग्रहमा ल्याउनु भएको छ आज हामी संसारको होइन प्रिय हो आज हामी प्रभु येशु ख्रीष्टको अनुग्रहमा छौँ प्रिय हो हालेलुया हालेलुया प्रभुको अनुग्रहमा छौँ प्रिय हो हामी अब संसारको होइनौ सारा विश्वको मण्डलीमा अहिले सारा विश्वासीहरू अहिले पापमय स्वभावमा छ दृश्य अगाडिको ग्रहणहरू दृश्य अगाडिको बक्तिजमहरू दृश्य प्रभुलाई स्वीकारको कुराहरू रोमी पुस्तक 10:9-10:11 दृश्य आज विश्वासीहरूले प्रिय हो पाप गरिरहेको छन् संसारको अभिलाषामा संसारको भ्रष्टाचारमा संसारको लोभमा संसारको कुरामा आज संसारको मानिसहरूसँग भागिरहेको छ भगवान्ले भन्छ संसारसँग एउटा जुवा मनो नारियो है धर्मको धार्मिक अधर्मीमा के सजोधारी है अँधेरोलाई उज्यालोमा के सजोधारी हालेलुया हामी त उज्यालो जाति हो अन्धकारमा हामीले ज्योति दिनुपर्छ हामी धर्म जनहरू अधर्मसँग हामी पासिनु हुँदैन तर हामी त भन्छौँ प्रिय हो तर यहाँ जतिजना हुनुहुन्छ प्रिय हो हामी जतिको सन्तान हो अहिले मैले तपाईँले भनिरहेको छु तपाईँ जोडिनु भएको छ ज्योतिको सन्तान हो तपाईँ हामी हामी अधर्मी होइनौँ हामी धर्मी हौ र भगवान्ले भन्छ म तपाईँलाई उत्साह दिन चाहन्छु केवल त्यस स्वतन्त्रलाई पाप स्वभावको निम्ति प्रयोग नगर तर प्रेममा तिमीहरू एक अर्कासँग सेवक बन हालेलुया प्रेममा आज हामी जोडेको छौँ ख्रीष्टको प्रेमले हालेलुया आफ्नो प्रेमले होइन प्रिय मान्छेको प्रेमले होइन मानवको प्रेमले होइन ख्रिस्टको प्रेमले जोडिरहेको छ प्रिय यो तपाईँहरूले याद राख्नुहोस् तपाईँ टाढा हुनुहुन्छ कोही नेपालमा हुनुहुन्छ कोही भुटानमा हुनुहुन्छ कोही अमेरिकामा हुनुहुन्छ म अमेरिकामा छु तपाईँ युरोपमा हुनुहुन्छ तपाईँ क्यानाडामा होला तपाईँ विदेशमा होला तपाईँ जहीँ भए पनि आज ख्रिस्टको प्रेमले जोडेको छ प्रिय हो ख्रिस्टको प्रेमले मानिसको प्रेमले होइन तपाईँ को मलाई कसैले चिन्नु भएको छैन होला म चिन्दिनँ तपाईँहरूलाई तर ख्रिस्टमा एउटा सन्तान हो र ख्रिस्टको प्रेमले हामीले चिनाएको छ आमेन हालेलुया ताली बजाइ दिनुहोस् परमेश्वरलाई ख्रिस्टको प्रेमले हामीले चिनाउनु भएको छ अनि हामी जोइन भएको छौँ अनि हामी एक मन एक तन भएर एउटै हृदयमा एकतामा रहेर आज हामी परमेश्वर एउटै हुनुहुन्छ हामी मात्रै टाढो परमेश्वर एउटै हुनुहुन्छ ख्रिस्ट येशु एउटै हुन्छ जो उद्धारकर्ता हुन्छ जो मुक्तिदाता हुन्छ जो सँगै कर्ता हुन्छ जो अनन्तको कर्ता हुन्छ कोही जीवनको कर्ता हुनुहुन्छ आज येशु ख्रिस्ट एउटै हुनुहुन्छ तर हामी चाहिँ बेग्लै बेग्लै ठाउँमा छौँ बेग्लै बेग्लै देशमा छौँ बेग्लै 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 एउटा स्टेजमा छौँ तर ख्रिस्ट येशुको प्रेम एउटै छ आमेन ताली बजा दिनुहोस् ख्रिस्ट येशुको प्रेम एउटै छ प्रिय त्यसै कारण आज जूमा हामी जोडिरहेको छौँ धन्य हो तिमीहरू भजन पुस्तक 1:1 एकजना पढिदिनुहोस् न भजन पुस्तक 1:1-2 पढिदिनुहोस् एकजनाले हुन्छ म पढ्ने छु त भजन 1:1 भन्नुभयो डिकनज्यू हजुर हुन्छ भजन 1:1 लेखेको छ साँचो आनन्दको सिद्ध मार्ग शीर्षकमा हामी पाउँछ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन हालेलुया हालेलुया धन्य त्यो मानिस है फर्स्टमा के लेख्नु भएको छ के भन्नुहुन्छ प्रभुले धन्य त्यो मानिस कसलाई भन्यो
na rukla banyo, na kholala banyo, na suryala banyo, na akasla banyo, na runga mulala banyo, na gai bastula banyo, na pasu prani la banyo, na katla banyo, na TV la banyo, na mobile la banyo. Tara aja tapai hamile bhanu bhayeko. Hallelujah. Tapai hamile bhanu bhayeko. Prabhule hamile dhanyako thanaunu bhayeko cha, thanu bhayeko cha priya. Ani aja dukha auncha, pida auncha priya. Premma ekta bhayera prabhuko sevakaima badhau priya. Hallelujah. Kolose 1:3 ko 23 ra 24 lai ekjana padhidinus. Ani arko Efesiko pustak 1 ko 29 lai padhidinus. Ekjana lai thik parnus. Ma yesari yo prakarle janchu la kina chito huncha sajilo huncha. Kolose 1:3 ko 23 lai ekjana lai padhidinus ra ani ekjana lai taiyar raunus. Efesiko pustak Filipiko pustak 1 ko 29 lai hernus. Ekjana lai taiyari parnus ma bhanchu ani padhidinus. Ani Kolose pustak 4 ko 17 lai hernus. ठीक पार राख्नुस् कलासि 3 को 23 म पढ्ने छु अरु अरुले पढ्नु रेडी हुनु होला कलासि 3 को 23 यहाँ यस्तो लेखिएको छ कलासि 3 को 23 तिमीहरु जे गर्छौ दियो ज्यानले गर्ने गर मानिस पनि होइन तर प्रभुको सेवा गरे जस्तै हालेलुया हालेलुया एकजनाले पढिदिनुस् त अ Filipi pustak 1 ko 29 Filipi ko pustak 1 ko 29 la mandali padnu hola hai arule pani palo mali agi bhane ek jana le padnus haina mali ek jana jole pani taiyari parhnus Filipi ko pustak 1 ko 29 le padidinus ek jana le Kolose pustak 4 ko 17 le huncha ya Filipi 1 ko 29 ma esari lekheko cha kina bhane Khrist ko nimti timi harulai yo diyeko cha ki timi harule waha mathi bishwas garnu matra hoina tara waha ko khatir dukha pani bhognu parcha Amen. Hallelujah. Tapi bacaan problem, progres oleh bacaan boleh porda atau apa? Thora le porda boleh. Tapi suni sok naik kesa. Mai le tadi banduran porda. Oke, nggak manis ta? Hah? Oh nih? Oh, sewa bani nu porda kiri, sewa sewika bani nu porda kiri. Duka bani usahnu persa. Pilihan mana usahnu persa? Hai? Kedo ninda rumah usahnu persa. Korpor yuar ma, sinman श्रीमान सेवकाइमा बढ्दै छ भने श्रीमतीले टेवा दिनुपर्छ दुःख दिनु हुँदैन श्रीमान सेवकाइमा बढ्दै छ प्रभुमा बढ्दै छ सेवकाइ जान खोज्दै छ बाइबल अध्ययन गर्दै छ प्रार्थना गर्न गर्दै छ भने श्रीमतीले दुःख दिनु हुँदैन डिस्टर्ब गर्नु हुँदैन श्रीमती बढ्दै छ प्रभुमा प्रार्थना गर्दै छ सेवकाइ जान मन गर्दै छ हरेक कुराहरु गर्न प्रभुको निम्ति उ तिर्खाउँदै छ उ खर्चिँदै छ भने श्रीमानले दुःख दिनु हुँदैन Surat suri problem urkina jane gorne mande mande bawa amale pira dinu dena duka dinu dena wari warma milap sobane siriman sirimati ke milap sobane surat suri sang milap sobane aja paila probuko sewa kai gorne sewa sibika ko karma aja paila se sewa gorne bursa karma paila afne gorma mandali gorne bursa आफ्नै घरमा सेवाकाई गर्नुपर्छ आफ्नै घरमा चर्च बनिनुपर्छ आफ्नै घरमा चाहिँ आज प्रभुको सेवाकाई आज परिवारमा आफ्नै परिवारमा बाबुआमा देखेर छोराछोरीले देखेर वंशहरु जति जना सन्तान सेवक छन् परिवारहरु सबै जना परिवार चाहिँ आफ्नो घरमा पहिला मण्डली बनिनुपर्छ आफ्नै घरमा भजन गाउनुपर्छ आफ्नै घरमा वचन प्रचार हुनुपर्छ आफ्नै घरमा प्रार्थना हुनुपर्छ आफ्नै घरमा बाइबल अध्ययन गर्नुपर्छ आफ्नै घरमा जहिले पनि सेवकाई त्यो घरको गार्डियन बाबु अथवा जो भए पनि आज पास्टर बनिनुपर्छ आफ्नै घरमा लिडर बनिनुपर्छ आफ्नै घरमा पास्टर न्यामा बनिनुपर्छ आफ्नै घरमा पास्टर बनिनुपर्छ अनि मते बाहिरको चर्चमा पास्टर अनि पास्टर न्यामा बनिन सक्छ सुरु चाहिँ परिवार देखिने हो सेवकाई सुरु चाहिँ आज परिवार देखिने प्रिय हालेलुया गर्दै हुनुहुन्छ होला इट्स ओके प्रभुलाई धन्यवाद यदि गर्नु भएको छ भने सुरु आमेन हालेलुया सुरु सुरु गर्नु आफ्नै घरमा प्रभुको आराधना प्रभुको बाइबल अध्ययन प्रार्थना है भजन विभिन्न कुरा प्रभुमा भएर आज परिवारमा सुरु हालेलुया तर कतिजना विश्वासी घरहरुमा चाहिँ घरमै सेवकाई गर्दैन तर बाहिर सेवकाई गर्ने गर्छ म पास्टर पता म डिकेन पता म एल्डर पता म त उस्तो पता म मण्डलीको यस्तो पता उस्तो पता तर घरमा चाहिँ फाइट भइरहेको छ घरमा अशान्ति घरमा चाहिँ रेसलिङ भइरहेको हुन्छ डिस्को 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 है
आफ्नो हिँड्ने बाटो बिर्सिराखेको हुन्छ. घरमा चाहिँ श्रीमान श्रीमती झापा हान छोराछोरीसँग झापा हान है लडाइँ झगडा घरमा अशान्ति खाएर मातेर बाम धतुरो चुरोट खाएर घरमा चाहिँ तर बाहिर चाहिँ म पास्टर म एल्डर म डिकन म उस्तो म चर्चको लिडर म यस्तो उस्तो उस्तो गर्छु. होइन प्रिय, पहिला घरमा पास्टर बनिनुपर्छ, पहिला हामी लिडर बनिन्छ घरमा अनि मात्रै चर्चमा लिडर बनिन सक्छ. प्रिय एक्जाम्पल म तपाईँलाई एउटा घर घर बनाउनु छ भने घर एउटा बिल्डिङ ठडाउनु छ भने प्रिय हो जरामा पहिला फर्निसन गर्नुपर्छ. पहिला मुनि छ फर्निसन गरेर खाल्टो खनेर माटो ला के अरे ढुङ्गा लाएर आज गिटी सिमेन्ट लाएर रड लाएर थाँबो आज थाँबो चाहिँ ठडाएर रड ठडाएर अनि फेरि पनि ढुङ्गा लाएर सिमेन्ट लाएर त्यहाँ कङ्क्रिट लाएर त्यो फलाइ गरेर अनि मात्रै पिलर उठ्छ खाँबो उठ्छ अनि खाँबो उठेर फेरि त्यहाँ फेरि खाँबोमा फेरि के अरे सिमेन्ट ढलाइ गरेर इँटा जोडिन्छ. इँटा जोडेपछि अनि फिनिसिङ हुन्छ माथि छाना हुन्छ. छाना भएपछि रङ सबै कुरा भए इँटा सिटा र फिनिसिङ सबै भइसकेपछि त्यहाँ रङ लाउँछ. रङ लगाएपछि घर रेडी भयो बस्ने भइभयो बस्ने भइभयो. आज फर्निसन चाहिँ फर्निसन चर्चको फर्निसन चाहिँ मण्डली परिवारमा चर्चको फर्निसन चाहिँ परिवार हो. चर्चको प्रत्येक चर्चको मण्डलीको परिवारहरू चाहिँ आज चर्चमा भन्दा पनि मण्डलीमा भन्दा पनि भवनमा जानु चर्चमा जानुभन्दा पनि पहिला आफ्नो घरमा चाहिँ पहिला जरा चाहिँ खडा हुनुपर्छ मण्डली खडा हुनुपर्छ. हालेलुया हालेलुया. आज सेवक बनिनु र दुःख पनि सहनुपर्छ प्रिय. कतिजना विश्व आज विश्वासीहरूलाई झेल लगाइरहेको छ कष्ट भोगिरहेको छ मानिसहरू है. केशव आचार्य पोरपारा साल आज नाथे एउटै रुमालले बिरामीको निम्ति प्रार्थना गरिदिँदाखेरि चङ्गाको प्रार्थना गर्दा निको होस् भनेर अन्य भाषा बोलेर त्यो एउटा रुमालले हल्लाउँदा हल्लाएको माई है प्रार्थना बिरामीको निम्ति प्रार्थना है सेवकाई गर्दा चङ्गाईको सेवकाई गर्दा नाते त्यही गर्दाखेरि आज केशव आचार्यलाई पोरपरा झेलमा लगाएको छ. यस्ता यस्ता खण्डहरू यस्तो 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 परिस्थितिहरू यस्तो यस्तो दुःखहरू यस्तो यस्तो के अरे कन्डिसन्सहरू एउटा है एउटा परिस्थिति यस्तो कुराहरू चाहिँ संसारमा विश्वासीहरूलाई भइरहेको छ. अहिले नेपालमा धेर जस्तो आज हिन्दूका जति पनि अभिभावकहरू छ दाजुभाइ दिदीबहिनीहरू छ है आज विश्वासीलाई कति छतवार छ है. सुसमाचार प्रचार जाँदाखेरि गर्नु जाँदाखेरि ट्र्याक्सहरू खोसेर है बाटो बाटोमा आज गल्ली गल्लीमा आज सहर सहरमा आज प्रचार हुँदै गरेको दासलाई छोराको प्रभुको छोराहरूलाई छोरीहरूलाई पक्रेर है इन्टरभ्यू दिइरहेको छ. त्यहाँ आलोचना गरिरहेको छ विभिन्न कुरा गरिरहेको छ. जेल लाउँछु पुलिस लाउँछु भइरहेको छ. आज नेपालमा प्राय बेसी नेपालमा विश्वासीलाई धेरै कठिनाइ छ सेवका गर्नु धेरै कठिनाइ छ. खेदो निन्दा चर्चहरू भत्काएर डोजर लाएर बाइबल डढाइदिएर बाइबल खोसाइदिएर है विश्वासीलाई कति सतावट आइरहेको छ कति सतावट आइरहेको छ प्रिय. तर धाडस गर प्रभुमा जो प्रभुमा स्थिरता छ त्यसले विजय पाउँछ. हालेलुया. जो ख्रिस्ट येशूको नाममा ऊ हिँड्दछ जो ख्रिस्ट येशूमा विश्वास गरेर त्यो विश्वासी विश्वासमा दृढता बढेको छ विश्वासमा दरद छ भने त्यसले विजय पाउँछ. हालेलुया हालेलुया. आज मण्डली भित्रमा यस्तो कुराहरू भइरहेको छ किनभने यो कुराहरू पहिलेदेखि नै आएको कुरा हो. पुरानो करारमा पुरानो नियममा हो भनेदेखि त्यहाँको मानिसहरूले कति कठिनाई पावलको सेवा कायम हुँदाखेरि दाउदको सेवा कायम हुँदाखेरि कति पावलले दुःख कष्ट खट्यो कति दुःखहरू खटे भोगे. आज तपाईँ यो जेनेरेसनको अहिलेको विश्वासीहरू चाहिँ एक्ज्याक्टली लाइक अ पावल तपाईँ हामी पावल बनिनुपर्छ. सावल होइन पावल अहिले धेरै विश्वासीहरू चाहिँ पावल होइन तर सावल बनिरहेको छ. विश्वासी भित्रमा विश्वासीहरूलाई चाहिँ हिंसा विरोध डहा गरिरहेको छ. कसैले प्रार्थनाको चङ्गेको प्रार्थना हिलिङ प्रोसेस राखेको छ भने ए यसले त नाप यसले त गर्नेसम्म गर्यो यसले त यस्तो पो गर्यो त यसले त झुटो पो गर्नु थाले त भनेर विश्वासी विश्वासीमा नि किस्तै किस्तैहरूमा पनि यस्तो भइरहेको छ प्रिय. त्यो होइन प्रभुको इच्छा त्यो होइन प्रिय. हालेलुया. फिलिपी पुस्तक 1:29 हेरौँ एकजना पढिदिनुहोस् मैले अघि पढ्नु लागेको थिएँ. हालेलुया. फिलिपीको पुस्तक 1:29 किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन
उहाँ को खातिर दुःख पनि भोग्नु पर्छ आमेन आमेन म तपाईलाई फेरि पनि दुरन चाहन्छु प्रभुलाई विशेष महिमा भइकोस् प्रभुको छोरी वचन बोली दिने अथवा वचन पढि दिने छोरीलाई आशिष दिएको प्रभुले फिलिपको 1:29 लाई म हेर्दछु म तपाईलाई फेरि पनि यसलाई रि गर्न चाहन्छु तपाईं वचन सुन्दै हुनुहुन्छ म बोलेको आवाज सुन्दै हुनुहुन्छ आमेन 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 प्रब्लम महिमा भइकोस् यो भन्नु भएको छ किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख पनि भोग्नु पर्छ मैले अघि भनिहाले सेवक र सेवकी है सेवक भनेको छोरा सेविका भनेको चाहिँ छोरी सेवक भनेको छोरा सेविका भनेको चाहिँ छोरी अनि यहाँ सेवा सेवकिया सेविकालाई यस्तो कुराहरू आउँछ प्रिय मैले भनिहाले कि आज सेवक बनिनु पर्छ आज तपाईँ हामीले प्रभुको निम्ति सेवक प्रभुको निम्ति सेवक मान्छेको निम्ति होइन मान्छेलाई सेवा पुऱ्याउनु होइन त कतिहरू कुराहरूमा हामीले मान्छेलाई सेवा पुऱ्याउनु पर्छ हामीले मुठी खोलेर है मुठी खोलेर सहायता सपोर्ट मान्छेलाई दिनुपर्छ गरिब दुःखी असहायहरूलाई होइन त्यो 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 चाहिँ सेवा बन्छ तर यहाँ के भनेको छ सेवक सेवा भनेको चाहिँ मानिसहरूलाई खाँचो अभाव निपूर्णतामा पूर्णता गरिदिनु खाँचोलाई खाँचो भएकोमा पूर्णता गरिदिनु सहायता सपोर्ट गर्नु होइन टुरा टुरीलाई भरपुर पुऱ्याइदिनु मुठी खोल्नु अझ पुठी पैसाहरू यसो पैसाहरू होइन मिसन भेटीहरू दिनु लुगा फाटा दिनु सहयोग भनेको त्यो त्यो सहयोग हो त्यो चाहिँ एउटा सेवा हो तर यहाँ के भनेको छ सेवक सेवक सेविका तर आज परमेश्वरलाई सेवा दिनु र मान्छेलाई सेवा दिनुमा धेरै भिन्नता छ परमेश्वरलाई सेवा दिनु भनेको चाहिँ हाम्रो सङ्गति हो हामी सेवा सङ्गति किन जान्छौँ हामी चर्च किन जान्छौँ हामी घरले सेवा किन जान्छौँ हामी डिभोसन किन गर्छौँ प्रभुलाई दिनुको लागि हालेलुया प्रभुलाई दिनुको लागि प्रभुबाट लिनु होइन प्रिय प्रभुबाट लिनु होइन तर प्रभुलाई दिनुको लागि त्यो चाहिँ सेवा सेवा सङ्गति अनि यहाँ भन्नुभएको छ किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन उहाँमाथि विश्वास गर्नु मात्र होइन प्रिय हो तर अन्तिममा के भन्नुभएको छ उहाँको खातिर दुःख पनि भोग्नुपर्छ विश्वास गर्नु मात्र होइन प्रिय विश्वास गर्नु मात्र होइन उहाँको निम्ति हामी दुःख पनि खट्नुपर्छ त्यो दुःख के हो बारीमा गएर हलो जोत्नु होइन कोदालो खन्नु होइन भारी बोक्नु होइन बिल्डिङमा गएर इँटा जोड्नु होइन आज प्रभुको सेवामा हामी उत्रेर सेवामा हामी जानु त्यो त्यो दुःख दुःख हरेक मिनिस्ट्रीहरूमा हामी सेवाकाय गर्नु मिनिस्ट्री आफ्नो दान वरदानमा अगाडि बढ्नु प्रभुमा अगाडि बढ्नु सेवा सङ्गतिको तीर्थन गर्नु सेवा सङ्गतिमा जानु प्रार्थना गर्नु फास्टिङ प्रार्थना गर्नु है फास्टिङ प्रार्थना गर्नु च्याम्पियर प्रार्थना गर्नु डिभोसन सेवाकाईमा जानु अर्ली सेवाकाईमा जानु सन्डेको सेवाकाईमा जानु कहाँ कहाँ कन्फरेन्स हुन्छ कहाँ कहाँ सेमिनार हुन्छ त्यहाँ जानु बाइबल बोक्नु बाइबलको वचनलाई अध्ययन गर्नु पढ्नु यो चाहिँ दुःख बारीमा गएर के अरे हलो जोत्नु भनेको होइन त्यो दुःख भारी बोक्नु भनेर दुःख भनेको होइन प्रिय है काम गर्नु भनेर दुःख होइन प्रिय आत्मिक कुराहरूको लागि काम चाहिँ हामी गर्दछौँ भने यो चाहिँ आज आत्मिक दुःख हो त्यो दुःख प्रभु येशू ख्रीष्टले हाम्रो मानिसको हाम्रो निम्ति कति दुःख सहनु भयो भर्खरले हामीले है गुड फ्राइडे मनाएको छौँ नेपालमा तपाईँले मनाउनु भयो होला है गुड फ्राइडे तपाईँले मनाउनु भयो होला फास्टिङ बस्नुभयो होला बाइबल अध्ययन गर्नुभयो होला प्रार्थना गर्नुभयो होला प्रभु महिमा गर्नुभयो होला प्रभु येशू ख्रीष्टले आज आउँदा 2022-23 वर्ष कति दुःख खट्नुभयो उहाँले कति पीडा सहनुभयो उहाँले कति कुटाए थुकाए निन्दा गिल्दा है काँटी हातमा काटे खुट्टामा काटे आज शिरमा आज काँडाको मुकुट आज फिल आज साँच्ची नै खुट्टामा काँटे आज कोखमा भालाले है क्रुसमा टाँगेर कति दुःख खट्नुभयो तर उहाँको दुःख हेर्दा त हाम्रो दुःख केही पनि होइन यो दुःख केही पनि होइन
दुःख नसम्झिनुस् सुख सम्झिनुस् हालेलुया आउँछ दुःख आउँछ प्रिय तर त्यो दुःखलाई हामीले दुःख पाए म ख्रीष्टलाई विश्वास गरे मैले दुःख पाए मैले मेरोमा खाँचो भयो अभाव भयो म त फापेन म त यस्तो भयो उस्तो भयो रोगले सतायो ओ म त अब फेरि ब्याकस्लाइड हुन्छु म अब संसारतिर फर्किन्छु म अब आफ्नै धर्म कर्मलाई मान्छु म अर्कै अब के अरे पुरानो धर्मतिर म जान्छु भएन ख्रीष्टलाई त्यस्तो भन्ने मान्छे कति छन् संसारमा येशू ख्रीष्टको त्यो कल्भर क्रुसमा झुन्डेको त्यो पीडालाई दुःखलाई सम्झिँदैन र आफ्नो स्वार्थी मात्रै सम्झिन्छ जति मान्छेहरू अब लाखौँ करोडौँ पैसाहरू खर्च गर्दाखेरि पनि आज जाति नहुने निको नहुने के अरे धामी झाँक्री लगाएर पनि निको नहुने अन्तिममा लास्टमा एन्डिङमा एन्ड अन्तिममा इस्युलाई सम्झिन्छ हो छिमेकी चर्चको मण्डलीहरू हुन्छ आउनुहोस् औ प्रभुलाई विश्वास गर्नुहोस् भनेर भन्छ अनि ल न त अब के गर्नु लाखौँ करोडौँ पैसा खर्च गरेँ धामी झाँक्री लगाएँ पाठ पूजा गरेँ कति पण्डितहरूलाई मैले ले पूजा गरेँ होइन यो गरेँ उस्तो गरेँ यस्तो गरेँ भएन अब के गर्नु ख्रीष्टलाई विश्वास गर्नु पऱ्यो म जाति हुन्छु कि बा जाति हुन्छ कि म निको हुन्छु कि भनेर प्रभुलाई विश्वास गरेको हुन्छ अनि विश्वास गरेपछि आउँछ सतावट परिवारबाट आउँछ होइन छतावट आउँछ किन विश्वास गरेको होइन किन विश्वास गरेको किन ख्रीष्टलाई यीशु ख्रीष्टलाई के अरे विदेशी धर्मलाई किन मानेको गायखन धर्मलाई किन मानेको होइन यो त राम्रो होइन त भनेर फेरि छिमेकीहरूले आफ्नो इष्टमित्रहरूले फेरि पनि खेदो गर्छ फेरि के गर्छ सत्तावट आउँछ तर सत्तावट आउँदाखेरि खेदो निन्दाको कुरा आउँदाखेरि भनाइ आउँदाखेरि श्रापको कुरा आउँदाखेरि गाली आउँदाखेरि चाहिँ फेरि पनि त्यो मान्छे के गर्छ हो र होइन बसेर अब प्रभुलाई विश्वास गरेपछि निको हुन्छ चङ्गाइ हुन्छ उसलाई अब चङ्गाइ मात्रै चाहेको हुन्छ निको मात्रै चाहेको हुन्छ उसलाई के अरे आवश्यकताको बेलामा सबै मण्डलीहरूले पुऱ्याएको हुन्छ दिएको हुन्छ मुठी खोलेको हुन्छ सहायता गरेको हुन्छ अनि प्रभुलाई विश्वास गरेर गरेको हुन्छ प्रार्थना गरेको हुन्छ त्यो बिरामी निको हुन्छ निको भएपछि तन्दुरुस्त हुन्छ बल आयो तागत आयो होइन अब के अरे भयो स्वतन्त्र भयो केही छैन रोग अब म निको भए मान्छेलाई निको मात्रै चाहेको हुन्छ त्यस पछाडि फेरि यीशुलाई त्यागेको हुन्छ कतिजना विश्वासीहरू त्यस्तो भएर व्याख्या गरिरहेको छ त्यो त स्वार्थी भयो त्यसले उसले त दुःख आयो भनाइ आयो कुटाइ आयो खेदो आयो निन्दा आयो भनेर हो दुःख आउँछ मलाई किन आउँदैन यीशुलाई विश्वास गरेपछि म तर पनि विश्वासमा डराउँछु विश्वासमा म रहिरहन्छु प्रभुलाई विश्वास गरेको छु म क्रिस्चियन हो म विश्वासी हो म अब प्रभुलाई छोडिनँ प्रभुले मलाई सहायता गर्नुहुन्छ प्रभु मेरो साथमा हुनुहुन्छ भनेर त्यो मान्छेले कहिले पनि सोच्दैन बिर्सिन्छ यीशुलाई अनि आफ्नै फेरि पुरानो धर्म कर्मतिर नै हो स्वतन्त्र भयो हो फेरि पनि है पुरानो कुराहरूलाई उसले अप्नाइराखेको हुन्छ उसले दुःख आएको उसले सहनु सकेन सहनु नसकेपछि ऊ पुरानो स्वभाव पुरानै धर्म कर्म अनि पुरानै एउटा भनौँ न एकदम फ्रिडम लाइफ आज हेर्नुहोस् यहाँ भन्नुभएको छ सेवक सेवकी भएपछि प्रभुको सेवक सेविका भइसकेपछि हामीले दुःख पनि सहनुपर्छ जति हामी दुःख सहन्छौँ प्रभुले तपाईँलाई हामीलाई चाहिँ माथि उचाल्नुहुन्छ जति हामीले दुःख सहन्छौँ हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ जति हामी दुःख सहन्छौँ हामी डराउँछौँ हामी जति दुःख सहन्छौँ विश्वासमा डरा हुँदै जान्छौँ जति हामी दुःख सहन्छौँ आत्मामा हामी बलियो हुँदै जान्छौँ आत्मामा हामी स्ट्रङ भएर जान्छौँ हालेलुया तर दुःख आयो भन्दैमा हामी सेलिने होइन दुःख आयो भनेर हामी संसारतिर फर्केर जाने होइन परमेश्वरको योजना त्यो होइन हालेलुया परमेश्वरको योजना चाहिँ सास हुने हरेक प्राणीले मेरो नाउँमा प्रशंसा गर्नेछ वंश पुस्तक 150 6 भन्छ सास हुने हरेक प्राणीले मेरो नाउँमा प्रशंसा गर्छ हालेलुया सास हुने हरेक प्राणीले मेरो नाउँमा के गर्छ प्रशंसा गर्छ हिब्रूको पुस्तकले भन्छ कतिजनाको सङ्गति जाने बानी छैन होला तर हामी चाहिँ एकसाथ भेला हुनु नछोडौँ प्रभुलाई महिमा भएको होस् धन्यवाद हालेलुया अब एउटा पदलाई राखेर म जान चाहन्छु समय धेरै लिएँ होला वचन आशिषमै हुँदैछ होला जस्तो लाग्छ मलाई चाहिँ तपाईँलाई कस्तो लाग्दछ 29 भन्नुभएको छ किनभने ख्रीष्टको निम्ति तिमीहरू यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन उहाँमाथि उहाँको खातिर चाहिँ दुःख पनि सहनुपर्छ प्रिय हो दुःख पनि सहनुपर्छ तपाईँहरू कति दुःख सहनु भएको छ होला
है दुःख नसहने कोही पनि छैन हामी शरीरमा छौ हामी संसारमा छौ हामी पृथ्वीमा छौ आउँछ फुटाई आउँछ थुकाई आउँछ गिल्ला आउँछ झटारा आउँछ विशेष गरी पास्टरहरूलाई झटारा आउँछ ओए पास्टर ओए डिकन एल एल्डर आउँछ अम्ल ठाउँछ पास्टरहरूलाई साह्रो छ पास्टरहरूलाई सेवा गर्नु गाह्रो छ मण्डली चलाउनु गाह्रो छ भन्नु हेर्दा मात्र सजिलो कि पास्टरहरूलाई सबै कुरामा साह्रो पर्छ पास्टरहरूलाई अनि हामी विश्वासीले पास्टरहरूलाई धेरै टेवा दिनुपर्छ हामी विश्वासीले पास्टरलाई धेरै दाहिने हात जतिकै विश्वासी जनहरूले चाहिँ पास्टरलाई धेरै सहायता गर्नुपर्छ किनभने पास्टरको जीवनमा धेरै सताउट कुराहरू आउँछ निन्दा कुराहरू आउँछ भनाइ आउँछ कुटाइ आउँछ है उताउ चढाउ आउँछ विविध कुरा आउँछ आज मण्डली स्याहार्नु कि आफ्नो परिवार स्याहार्नु कि समाज स्याहार्नु कि कता के गर्नु त पास्टरलाई गाह्रो छ अनि झटारा आउँछ कुटाइ आउँछ पीडा आउँछ सेवाकै सेवक सेविका भएपछि पास्टरले मात्र होइन जो एल्डर जो लिडरहरू छ लिडर आउँछ यस्तो कुराहरू हामी साधारण विश्वासीहरू त केही छ र सेवाकाई गयो ताली बजायो गीत गायो वचन सुन्यो आराधना गर्यो अनि आयो घरमा आयो अनि बस्यो खायो हिँड्यो काम गर्यो आयो होइन हामी साधारण विश्वासीहरूलाई चाहिँ केही आपत विपद आउँदैन केही हुँदैन तर पास्टरहरू र आज आज अगुवाहरूलाई साह्रो पर्छ लिडरहरूलाई साह्रो पर्छ साह्रो पर्छ अनि विश्वासीले चाहिँ आज अगुवापनहरूलाई अगुवाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ टेवा दिनुपर्छ हरेक प्रार्थना गरिदिनुपर्छ आज पास्टरहरूलाई आज विश्वासीहरूलाई प्रार्थना गरिदिनुपर्ने हुन्छ कति कुरा अब सोचखोज गर्नुपर्ने हुन्छ पास्टर बाबु कस्तो हुनुहुन्छ तपाईँको परिवार कस्तो हुनुहुन्छ सेवाका कस्तो छ तपाईँ आज के काम छ हामी प्रार्थना गर्न आइदिन्छौँ गुरुबा हामी प्रार्थना गर्न आइदिन्छौँ गुरुबा के छ आज म तपाईँमा आएर केही वचनहरू द्वारा उत्साह दिन्छु होइन के कतै जानु छ केही गर्नु छ हामी आउँछौँ हामी सहायता गर्छौँ भनेर हामी विश्वासीले पास्टरलाई धेरै टेवा दिनुपर्छ सहायता गर्नुपर्छ प्रभुको सेवा होइन यही हो जब हामी पास्टरलाई आदर गर्छौँ पास्टरलाई इज्जत गर्छौँ सम्मान गर्छौँ पास्टरलाई हामीले टेवा गर्छौँ सहायता गर्छौँ सहयोग गर्छौँ हरेक कुरामा है वचनदेखि लिएर प्रार्थनादेखि लिएर सेवाकाईदेखि लिएर हरेक कुरामा आज विश्वासीहरूले चाहिँ पास्टरलाई चाहिँ टेवा दिनुपर्छ जति हामी पास्टरलाई हामीले टेवा दिन्छौँ सहायता गर्छौँ परमेश्वरले हामीले आशिष दिनुहुन्छ हालेलुया किनभने पास्टरले चाहिँ विश्वासीलाई धेरै माया गरेको हुन्छ वास्ता गरेको हुन्छ बिक्री गरेको हुन्छ प्रार्थना गरेको हुन्छ हरेक कुरामा आज स्पेसली रूपमा मात्र नभएर भौतिक कुरामा पनि यस्तो पनि पास्टरले दिन्छ मण्डलीहरूलाई हो र तपाईँकोमा खाँचो छ अभाव छ ल ठिक छ म यति दिन्छु ल तपाईँले यति गरेपछि चलाउनु यति गरेपछि अब दुःख गर्नु भनेर पास्टरले मण्डलीलाई माया गर्छ वास्ता अनि फिक्री गर्छ जसरी ख्रिस येसुले तपाईँहरूलाई वास्ता फिक्री गरेर आज कलपुर क्रुसमा मर्नुभयो कसको लागि मेरो लागि कसको लागि तपाईँहरूको लागि कसको लागि मानवको लागि आज पास्टरहरूलाई हामीले आदर इज्जत गर्नुपर्छ यही हो सेवकाई आउँछ दुःख पीडा कष्ट निन्दा आउँछ तर सहनुपर्छ सहेर चाहिँ है धैर्यताले के गर्छ धैर्यताको फल चाहिँ के हो मिठो फल हुन्छ जसले धैर्यता गर्छ जसले जसले चाहिँ अब पर्खिन्छ त्यो पर्खेको व्यक्तिको जीवनमा परमेश्वरले धेरै आशिष दिनुहुन्छ अनि सेवकाई क्षेत्रमा धेरै कुराहरू आयो हाम्रोमा त्यो कुराहरू चाहिँ झेल्नुपर्ने हुन्छ त्यो कुराहरू भोग्नुपर्ने हुन्छ तर हरेस खानु हुँदैन निराश हुनु हुँदैन ए अब त म सक्दिनँ सेवका गर्नु सक्दिनँ म त यस्तो गर्नु होइन प्रिय जति तपाईँमा यस्तो कुराहरू आउँछ नि दुःख आउँछ पीडा आउँछ हामी अझै प्रभुमा भएर अगाडि बढ्नुपर्छ प्रभुमा हामी गरिनुपर्छ प्रभुमा हामी माग्नुपर्छ प्रभुमा हामी त्यो कुराहरू खोज्नुपर्छ जति हामी खोज्छौँ माग्छौँ भनेदेखिलाई परमेश्वर तपाईँ हामीलाई आशिष दिनुहुन्छ हालेलुया विश्वासमा डर हुन्छ हालेलुया विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु वचन अझै दुईवटा छ पदहरू दुईवटा छ मैले अब तपाईँलाई यसलाई एक्सप्लेन गर्दाखेरि झन्डै लगभग 10-15 मिनट जान्छ होला समय छैन तपाईँ नेपालमा हुनुहुन्छ कोही तपाईँ आफ्नो व्यस्त होला अब सेवा पछाडि कतै जानुपर्ने होला भोलिको सेवक सेवकाई होला शनिबारको सेवकाई होला आइतबारको सेवकाई होला तपाईँहरू तयारीमा हुनुहुन्छ होला मैले भने तपाईँलाई सेवा सेविका भएपछि चाहिँ दुःख पनि सहनुपर्छ दुःख नसहने कोही पनि हुँदैन विश्वास दुःख सहनुपर्छ म पनि दुःख सहिराखेको छु आउँछ मलाई झटेर आयो मलाई भनाइ आयो मलाई के आयो त वास्तव गर्नु हुँदैन दिस इज द सिम्पल फर आस दिस इज सिम्पल प्रब्लम्स फर आस बट गड इज द ग्रेट इन आवर लाइफ आई मिन हालेलुया ग्रेट गड गड इज द ग्रेट फर आवर लाइफ हाम्रो लाइफमा हाम्रो जीवनमा परमेश्वर चाहिँ महान हुनुहुन्छ म परमेश्वरको हो कलासी 3:1-2 भन्छ म ख्रिस्टमै
यीशु ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु। अब म माथि कुरालाई हेर्दछु, तलको कुरालाई होइन। हामी चाहिँ माथि कुरालाई हेर्ने जाति हो, तलको कुरालाई हेर्न होइन। माथि को हुनु छ? परमेश्वर हुनु छ। माथि को हुनु छ? मुकुट हुनु छ। उहाँ सिंहासनमा विराजमान हुनु परमेश्वर हुनु छ। हामी उहाँलाई हेर्नुपर्छ, संसारको कुरामा होइन। हुन त हामी संसारमा छौँ, अनि संसारमा छौँ, संसारको कुरालाई पनि हेर्नुपर्छ। तर शरीरको कुरालाई हामी संसारमा हेर्दैछौँ भने आत्माको कुरामा हामीले माथिको कुरा हेर्नुपर्छ। आमेन, हालेलुया। हामी शरीरको लागि संसारमा पृथ्वीमा हेर्दैछौँ भन्नेको लागि, खोज्दैछौँ भन्नेको लागि आत्मामा चाहिँ माथि कुरालाई हेर्नुपर्छ। हालेलुया। जब हामी माथि कुरालाई हेर्दैछौँ भने शरीरको कुरालाई पनि परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले हामीलाई निर्वाह गर्नुहुन्छ। आमेन, हालेलुया। हामी चाहिँ संसारमा छौँ र हामी पृथ्वी कुरालाई हामी हेर्ने छैनौँ, माथि कुरालाई हेर्ने छौँ। तर कहाँबाट हो भने शरीरबाट होइन, आत्माबाट हेर्नेछौँ। हालेलुया। शरीरमा त हामी पृथ्वीमा छौँ, यहाँ संसारमा छौँ। हामी हो लाउनु खानु हामीलाई चाहिन्छ, हामीले अभाव खाँचो हुन्छ। बस्ने घर चाहियो, हिँड्ने गाडी चाहियो, दुकुर्ने साइकल चाहियो, हिँड्ने खुट्टामा चप्पल चाहियो, बस्ने घर चाहियो, ओर्ने वस्त्र चाहियो, लुगा चाहियो, खान लाग्यो भोजन चाहियो, पेटमा अगाउनु पर्यो, भोक लागेको बेलामा अगाउनु पर्यो, त्यसको लागि खानु पर्यो। त्यसको लागि त के गर्नु पर्यो? दुःख त गर्नु पर्यो नि, होइन? दुःख त गर्नु पर्यो नि, काम गर्नु पर्यो, रोजगारी गर्नु पर्यो, खन्नु पर्यो, मेहनत गर्नु पर्यो, मण्डली के अरे उहाँ जानु पर्यो, कम्पनी जानु पर्यो, फ्याक्ट्री जानु पर्यो, अफिसियल काम गर्नु पर्यो, दुःख त गर्नुपर्छ। के को लागि? कसको लागि? शरीरको लागि, खानु लाउनु बस्नु होइन, पिउनुको लागि। तर यो खाएको कुराले शरीरको लागि मात्रै तन्दुरुस्त हामी छौँ, हामी अगाउँछौँ, हामी लाउनु लुगा, हामी शरीरलाई ढाक्नु लागि लुगा लाउँछौँ। तर एउटा भौतिक एउटा शरीरको लागि मात्र प्रिय, शरीरको लागि मात्र। तर जति हामी सङ्घर्ष गर्छौँ शरीरको लागि, उति हामी आत्मामा पनि सङ्घर्ष गर्नुपर्छ। हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई विशेष धन्यवाद, महिमा भएको होस्। तपाईँ मेरोबाट वचन सुन्नुभयो, आशिष दिनुभएको छ, आशा छ मलाई। छोटो भए पनि, समय छोटो भए तापनि, मैले कति कुराहरू बुझाउन सकिनँ होला, तर वचन भनेको वचनै हो। तपाईँले जे कुरा पाउनुभयो, एउटा वचन, एउटा शब्द लिनुभयो, मनमा राख्नुभयो भने त्यो चाहिँ त्यो पनि ठुलो आशिष हो। तर मनमा लिनु भएन भने त्यो पनि आशिष हो। हालेलुया, प्रेज द लर्ड। परमेश्वरलाई विशेष धन्यवाद, महिमा भएको होस्। Thank you.